हेलो साथीहरु, आजको भिडियोमा चाहिँ स्वागत छ। आज चाहिँ हामी कम्प्युटर सम्बन्धी A to Z सर्टकट कीहरु लिएर आएका छौं, जसमा चाहिँ कन्ट्रोलबाट स्टार्ट हुने सर्टकट की मात्रै रहेका छन्। यस जुन चाहिँ तपाईको जुनसुकै कामको लागि पनि एकदमै उपयोगी रहेको छ र यसले चाहिँ तपाईको स्पिड यानी कि तपाईको स्मार्टनेस दिने काम गर्नेछ। सो अब चाहिँ भिडियो ढिला नगरिकन स्टार्ट गरौँ। हेरौं के रहेछन् ती सर्टकट की र तिनीहरुको युजेसहरु के रहेछ भन्ने रहेको छ। सो लेट्स स्टार्ट द भिडियो। फर्स्टमा रहेको छ कन्ट्रोल A। कन्ट्रोल A को काम आउँछ सिलेक्ट अल। कुनै पनि डकुमेन्ट या कुनै पनि टेक्स्ट अब जे पनि होस् डकुमेन्टमा रहेको सबै कुराहरुलाई सिलेक्ट गर्नको लागि कन्ट्रोल A युज हुन्छ, जसको काम भनेको सिलेक्ट हो। त्यसपछि आउँछ कन्ट्रोल B। कन्ट्रोल B भन्नाले कुनै पनि पर्टिकुलर टेक्स्टलाई बोल्ड गर्नको लागि कन्ट्रोल B युज हुन्छ। र यसको लागि चाहिँ पहिला कन्ट्रोल B को लागि चाहिँ पहिला या त टेक्स्ट सिलेक्ट गरेको हुनुपर्छ या जुन टेक्स्टमा बोल्ड गर्ने हो त्यो लेख्नु भन्दा पहिला कन्ट्रोल B हानेको हुनुपर्छ। अब छ नेक्स्टमा कन्ट्रोल C। कन्ट्रोल C को काम भनेको जुन टेक्स्टलाई सिलेक्ट गरेको छौं त्यसलाई कपी गर्ने काम। त्यसलाई यदि एक ठाउँमा त्यो टेक्स्ट रहेको छ भने त्यसलाई अर्को ठाउँमा पनि सेम टु सेम सार्ने काम चाहिँ कन्ट्रोल C को रहेको छ र कन्ट्रोल C हानेपछि कहिले पनि कन्ट्रोल B पनि हान्नु पर्छ। पेस्टको लागि कन्ट्रोल B पनि हान्नु पर्छ। अनि छ कन्ट्रोल D। कन्ट्रोल D को काम आउँछ फन्ट स्टाइल। जुनसुकै डकुमेन्टमा पनि फन्ट स्टाइलहरु चेन्ज गर्न, फन्ट स्टाइलमा फन्ट कलरहरु या अन्य कुराहरु चेन्ज गर्नको लागि चाहिँ कन्ट्रोल D आवश्यक पर्छ। अनि त्यसपछि कन्ट्रोल E। कन्ट्रोल E को काम भनेको अलाइन सेन्टर। यदि कुनै टेक्स्टमा हामी टेक्स्टहरु प्याराग्राफमा चाहिँ पहिला सिधा यस्तो भइराछ, आधादेखि स्टार्ट भइराछ, अनि अर्को राइट साइडबाट स्टार्ट भइराछ, फेरि लेफ्टबाट, त्यो कन्डिसनमा चाहिँ एउटै सेन्टरमा टेक्स्टहरु ठिक्कै डेस्कटपको सेन्टरबाट ल्याउने हो भनेपछि त्यो कन्डिसनमा चाहिँ कन्ट्रोल E ले काम गर्छ। अनि त्यसपछि कन्ट्रोल F। कन्ट्रोल F को काम भनेको फाइन्ड द टेक्स्ट। यदि तपाईसँग थुप्रै सपोज 13 या 14 पेजको एउटा डकुमेन्ट छ भने त्यसमा कुनै टेक्स्टलाई फाइन्ड गर्नु पर्यो भने अर्को पेजमा गएर भने कन्ट्रोल F को युज हुन्छ र यसले चाहिँ टेक्स्टहरु फाइन्ड गर्न युज हुन्छ। नेक्स्टमा छ कन्ट्रोल G, गो टु। गो टु भनेको जसरी तपाईसँग के टेक्स्ट फाइलहरु छन् त्यो भित्र अब तपाईले के वर्डहरुलाई खोज्नु पर्यो या जसरी 13 पेज नम्बरमा गएर त्यो वर्ड खोज्नु पर्यो भने गो टु को लागि युज हुन्छ, जसमा चाहिँ कन्ट्रोल G रहेको छ। त्यसपछि रहेको छ कन्ट्रोल S। कन्ट्रोल S को काम भनेको फाइन्ड एन्ड रिप्लेस। कुनै पनि डकुमेन्टमा रहेको के टेक्स्टहरुलाई पहिला फाइन्ड गर्ने र त्यसको ठाउँमा के अरु वर्ड नयाँ वर्ड राख्नु छ भने त्यो कन्डिसनमा चाहिँ कन्ट्रोल S को युज हुन्छ। र त्यसैगरी कन्ट्रोल I रहेको छ। कन्ट्रोल I को युज हुने भनेको इटालिक। कुनै पनि टेक्स्टहरुलाई चाहिँ इटालिक गर्न यानी कि छड्के लेख्नको लागि युज हुने भनेको कन्ट्रोल I युज हुन्छ। अनि कन्ट्रोल J भनेको जस्टिफाई अलाइनमेन्ट। जसरी अलाइन सेन्टर रहेको थियो त्यो भनेको ठिक्क 20 बाट टेक्स्टहरु स्टार्ट गर्ने, प्याराग्राफहरु 20 बाट स्टार्ट गर्ने। अनि जस्टिफाई भनेको जसरी स्टार्ट पनि ठिक्क कर्नरबाट गर्ने, इन्टर पनि कर्नरमा गर्ने, त्यो कन्डिसन भनेको जस्टिफाई, जसको लागि कन्ट्रोल J युज हुन्छ। अनि त्यसपछि रहेको छ कन्ट्रोल K। कन्ट्रोल K को काम भनेको यदि कुनै वर्डमा त्यसको लिंक दिनु छ, वर्डमा लिंक दिनु छ त्यसलाई चाहिँ हाइपरलिंक भन्छ, लिंक दिनु छ भने त्यो कन्डिसनमा कन्ट्रोल K युज हुन्छ। त्यसपछि कन्ट्रोल L। L को काम भनेको अलाइन लेफ्ट। जसरी अलाइन, जस्टिफाई अनि अलाइन सेन्टर रहेको थियो त्यस्तै अलाइन लेफ्ट को लागि कन्ट्रोल L युज हुन्छ। अनि कन्ट्रोल M रहेको छ जसमा चाहिँ इन्क्रिज इन्डेन्ट। अब इन्डेन्ट भनेको जसरी एउटा कुनै प्याराग्राफ छ त्यसमा तपाईले इमेज पनि इन्सर्ट गर्नु छ भने अब इमेज इन्सर्ट गर्नलाई प्याराग्राफलाई एउटा साइडतिर धकेल्नु पर्यो, त्यो कन्डिसनमा चाहिँ इन्डेन्ट युज हुन्छ। कन्ट्रोल M प्रेस गरेपछि प्याराग्राफ राइट साइडमा जान्छ अनि लेफ्ट साइडमा चाहिँ ब्ल्याङ्क हुन्छ र त्यो लेफ्ट साइडमा इमेज इन्सर्ट गर्न पाउँछ, त्यसको लागि इन्डेन्ट युज हुन्छ। अनि त्यसपछि नेक्स्टमा कन्ट्रोल N। कन्ट्रोल N को काम भनेको न्यू पेज इन्सर्ट गर्न। जसै वर्डमा छ भने वर्डमा न्यू पेज इन्सर्ट गर्नलाई कन्ट्रोल N को काम लाग्छ। त्यसपछि कन्ट्रोल O। कुनै पनि अप्सनहरुलाई ओपन गर्नको लागि चाहिँ कन्ट्रोल O युज हुन्छ। र कन्ट्रोल P को काम भनेको प्रिन्ट गर्नलाई। यदि कन्ट्रोल P प्रेस गर्यो भने प्रिन्ट प्रोपर्टीहरु आउँछन् र त्यो फिल गरेर चाहिँ प्रिन्ट हुन्छ डकुमेन्ट्सहरु। त्यसपछि रहेको छ कन्ट्रोल Q।
क्लियर द इन्डेन्ट। जुन अघि कन्ट्रोल एम बाट इन्डेन्ट आएको थियो त्यसलाई चाहिँ क्लियर गर्नलाई चाहिँ कन्ट्रोल की युज हुने गर्छ। अनि कन्ट्रोल आर को युज हुने भनेको अलाइन राइट। यदि कुनै प्याराग्राफ चाहिँ तपाईले राइट साइडमा चाहिँ मिलाएर लेख्नु छ, लेफ्ट साइडमा चाहिँ तलमाथि हुन सक्छ भन्ने त्यस्तो बनाउनु हुन्छ भने त्यसको लागि चाहिँ कन्ट्रोल आर युज हुन्छ। अनि कन्ट्रोल एस युज हुने भनेको कुनै पनि डकुमेन्टहरुलाई चाहिँ सेभ गर्नको लागि कन्ट्रोल एस युज हुने गर्छ। अनि कन्ट्रोल टी ह्याङ्गिङ इन्डेन्ट। ह्याङ्गिङ इन्डेन्ट भनेको जसरी कन्ट्रोल एम को जस्तै काम गर्छ, बट यसमा एउटा फरक के हुन्छ भने जुन फर्स्ट लाइन हुन्छ त्यो चाहिँ फुल आउँछ र जुन सेकेन्ड लाइन हुन्छ यसरी हाफ हाफ आउने गर्छ। यतापट्टि इमेज आउँछ, यो साइडमा अरु आउँछ। अनि नेक्स्टमा रहेको छ कन्ट्रोल यु। कन्ट्रोल यु को काम अन्डरलाइन टेक्स्ट, कुनै पनि टेक्स्टहरुको तल अन्डरलाइन या यस्तो लाइन ल्याउनलाई चाहिँ कन्ट्रोल यु युज हुन्छ। अनि कन्ट्रोल भी भनेको डकुमेन्टलाई चाहिँ सिलेक्ट, कपी या कट गरेपछि पेस्ट गर्नको लागि युज हुन्छ। अनि डब्लु क्लोज द एक्टिभ विन्डो। जुन विन्डो जसरी मैले पावर पोइन्ट खोलेको छु भने म पावर पोइन्टलाई क्लोज गर्न चाहन्छु भने कन्ट्रोल डब्लु ले विन्डो चाहिँ क्लोज हुनेछ। अनि एक्स, कन्ट्रोल एक्स को काम भनेको कट गर्ने। कुनै डकुमेन्ट जसरी यो ठाउँमा छ भने यसलाई यहाँबाट सारेर यो नेक्स्ट ठाउँमा लग्ने, यहाँनेरको चाहिँ यो हटाउने गरी त्यो चाहिँ के भयो कन्ट्रोल एक्स को काम भयो। अनि त्यसपछि कन्ट्रोल वाई रिपिट एक्सन। कुनै पनि एक्सन रिपिट गर्नु छ, पहिला तपाईले गर्नु भएको थियो फेरि ब्याक गर्नु हो, तर फेरि त्यही एक्सन दोस्रो चोटी गर्नु छ भने कन्ट्रोल वाई जसले चाहिँ फरवर्ड जाने काम गर्छ। ल लास्टमा रहेको छ कन्ट्रोल जेड। कन्ट्रोल जेड को काम भनेको कुनै पनि एक्सन तपाईले के गर्नुभयो त्यो चाहिँ अलि मिस्टेक भयो, अब तपाईले त्यो हटाउनु पर्यो भने कन्ट्रोल जेड गरेर ब्याकवर्ड जाने काम गर्छ कन्ट्रोल जेड ले। यो चाहिँ रहेको थियो कम्प्युटर सम्बन्धी ए टु जेड सर्टकट कीहरु। यदि तपाईलाई भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। एन्ड थ्यांक यू सो मच फर वाचिङ अस। थ्यांक यू।